फर्स्ट टाइम पनि गर्न चाहन्छु। के चाहिँ पढ्ने बानी पर्यो आजकल निन्द्रा भने लाग्नै छोड्यो। पढ्ने बानी पर्यो आजकल निन्द्रा भने लाग्नै छोड्यो। ह्याप्पी लाइफमा आएपछि आत्मबल त वात्तै बढ्यो। ह्याप्पी लाइफमा आएपछि आत्मबल त वात्तै बढ्यो। धन्यवाद डियर सर। नमस्कार सम्पूर्णमा। म तेज भण्डारी, जन्मघर लमजुङ, हालको बसाइ भरतपुर चितवन, पेसाले इन्सुरेन्स कर्मी। आज यस ह्याप्पी लाइफ एजुकेसन एन्ड ट्रेनिङ इन्स्टिट्युट प्राइभेट लिमिटेडले सञ्चालन गरेको सफलताको रहस्यहरू कार्यक्रमको 4थो दिनमा हामी छौँ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण बौद्धिक मनहरूलाई संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा भर्चुअल माध्यमबाट जोडिएको हुनाले हामी सबैजनाले सक्रियपूर्वक सुन्नेछौँ र अन्त्यमा हामी क्वेसन सेसनमा हाम्रो मनमा लागेका जिज्ञासाहरू पनि समाधान गर्नेछौँ। हामी यस कार्यक्रमको आयोजना किन गरिरहेका छौँ त भन्दा हामी जिन्दगीमा सफल हुनुपर्छ। सफल हुनको लागि के कुराहरू चाहिन्छ भन्ने हामीले मुख्य कुराहरू आजसम्म आइसक्दाखेरि फरक शीर्षकमा हामीले पेश गरिसकेका छौँ। हजुरहरूले धेरै ज्ञानहरू पाइसक्नु भयो होला भन्ने हामीले विश्वास गरेका छौँ। आज पनि वन्डरफुल हुनेवाला छ। हजुरहरू ध्यानपूर्वक सुन्नु होला र अन्तिममा हामी प्रतिक्रिया लिनेछौँ। त्यतिखेर हजुरहरूको प्रतिक्रिया राख्नु होला। वास्तवमा ज्ञान भन्ने कुरा एकबाट अर्कोसँग हस्तान्तरण गर्ने कुरा हो। जसरी हामी जन्मिँदा घरबाट शिक्षा लिन्छौँ, घरबाट हामीले शिक्षा लिन्छौँ, त्यसलाई हामीले विकसित गर्दै जाँदाखेरि हामीले सिकेका अरूलाई सिकाउँछौँ र फेरि अरूले सिकाउँदै जाने हुन्छ। जसरी हाम्रो यस संस्थाका ट्रेनर संस्थापक ताराप्रसाद गिरी सरले यो कार्यक्रम बनाउनकै लागि, यस्तो कार्यक्रमहरू गर्नकै लागि एउटा संस्था स्थापना गर्नुभयो। उहाँको उद्देश्य भनेको सम्पूर्ण मान्छेलाई सफल बनाउने रहेको छ। यसमा हामीलाई उहाँहरूले ट्रेनिङ दिनुभयो, हामीले अहिले हजुरहरूलाई दिइरहेका छौँ। त्यसपछि हजुरहरूले फेरि यो कुरा सिकेर अरू ठाउँमा सेयर गर्नुहुनेछ। यो हाम्रो सूत्रहरू विकास हुँदै जान्छ र हजुरहरू पनि हाम्रो यस संस्थामा आएर आबद्ध हुन सक्नुहुनेछ। आज म मेरो आफ्नो प्रस्तुतितर्फ लाग्न चाहन्छु। वास्तवमा प्रेरणा के हो त? हरेक सफलताको पछाडि 1% प्रेरणाले काम गरेको हुन्छ भने 99% तपाईँको परिश्रमको पसिनामा निर्भर हुन्छ। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, वास्तवमा हामी मेहनत गर्छौँ, अगाडि बढ्छौँ र सानो हाम्रो कुन ठाउँमा हामीले के कमी छ भन्ने देखेका हुँदैनौँ। त्यो कमी औँलै दिने मान्छे भयो भने हामी आफूलाई अगाडि बढाउनको लागि सफल हुन्छौँ। त्यसकारण प्रेरणा भनेको 1% हो, तर यसको भ्यालु 100% हुन्छ। जहिले पनि हामीले मेहनत गरेको कुराहरू हामीलाई थाहा नहुन सक्छ, हामी कमजोरीहरू हामीलाई थाहा नहुन सक्छ। तपाईँले यहाँनिर सुधार्नुहोस् भनेर देखाउन सकियो भने हामी पक्कै पनि सफल हुन सक्छौँ। मोटिभेसन के हो त? मोटिभेसन भनेको हाम्रो भावना र कामलाई अन्तर हृदयबाटै जगाउन वा जाँगर निकाल्नको लागि प्रयोग हुने एउटा शब्द हो। यसले हाम्रो जीवनमा धेरै फरक पार्दछ। जीवन परिवर्तन गराउने मूल तत्त्व भनेको नै मोटिभेसन हो। जब मोटिभेसन हुँदैन हामीले केही पनि गर्न सकिँदैन। मानौ हामीले खानको लागि पनि हामीलाई भोकले मोटिभेसन गरेको हुनुपर्छ। भोकले हामीलाई प्रेरणा दिन्छ, तँलाई भोक लाग्यो अब खाना खा भनिसकेपछि हामीले खाना सम्झन्छौँ। के हामीले खाना खाने बित्तिकै फेरि खाना खान्छौँ र? खाँदैनौँ नि। त्यस कारणले गर्दा पनि मोटिभेसनलाई हामीले जीवनको एउटा परिवर्तनको एउटा प्रमुख कारणको रूपमा लिनुपर्ने हुन्छ। हामी मेहनत गर्दै आउँछौँ, धेरै सङ्घर्षहरू गर्छौँ, कुनै ठाउँमा पुग्छौँ र त्यहाँ हामीले हामी कुन बाटोमा छौँ भन्ने कुरा बुझिसक्छौँ र हामी सफलताको पहिलो सिँढीमा त्यहाँ प्रवेश गर्छौँ। जब सफलताको पहिलो सिँढीमा
प्रवेश गरिसकेपछि हामी अब क्रमबद्ध रूपमा माथि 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 चढ्दै जान्छौँ। जब हामी शिखरमा पुग्छौँ हामी त्यसपछि तल झरिँदैन। भनिन्छ एउटा डाँडो चढिसकेपछि अर्को डाँडो देखिन्छ र त्योभन्दा पछाडिको डाँडो हेर्नको लागि फेरि अर्को डाँडोमा चढ्नुपर्ने हुन्छ। त्यसकारण हामी जब सफल हुँदै जान्छौँ हाम्रो उचाइ बढ्दै जान्छ र हामी भोलि सफल भइसकेपछि खुसी हुनेछौँ, सबैजना आनन्दले जीवन बिताउनेछौँ भन्ने कुराहरू हजुरहरू समक्ष राख्न चाहे। वास्तवमा आन्तरिक प्रेरणा के हो? हिजो एउटा मान्छेले रोटी मागेर लिएर गयो र करोडौँको आशीर्वाद दिएर गयो। थाहा पाउन सकिन गरिब ऊ थियो कि म। वास्तवमा हामीले आन्तरिक रूपमै हामीलाई चिन्न सक्नुपर्छ। आन्तरिक रूपमा चिन्न सक्यौँ भने हामी हरेक कुरामा खुसी हुन्छौँ। हेर्नुहोस् त, यसले हामीलाई एकचोटि गहिरो तरिकाले सोच्यो भने निकै नै फरक पार्दछ। त्यस कारणले हामी आन्तरिक प्रेरणाको लागि के आवश्यक पर्छ भन्ने कुरामा हामी जान्न चाहन्छौँ। आत्मसम्मान। हामी कुनै पनि काम गर्छौँ भने त्यो कामले हामीलाई हाम्रो आत्माले त्यो कामलाई मानेको हुनुपर्छ, नत्र भने हामी त्यो काममा सफल हुन सक्दैनौँ। हामीले त्यो कामलाई सम्मान गर्न सकेनौँ भने हामी पक्कै पनि त्यो कामलाई सफलपूर्वक टुङ्ग्याउन पनि सक्दैनौँ। त्यसै गरी आवाज आइरहेको छ? त्यसै गरी जिम्मेवारी। हामी कुनै पनि काममा लागिसकेपछि हाम्रो जिम्मामा के छ त्यसलाई हामीले सजिलै तरिकाले पुरा गर्नुपर्ने हुन्छ। हामीले हरेक ठाउँमा एउटा जिम्मा पाउने गर्छौँ। त्यो जिम्मालाई हामीले सफलताका पूर्वक अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि हामीले आत्मसम्मानका साथ जिम्मेवारीलाई वहन गरेर विश्वासका साथ अगाडि बढेर हामीले यसलाई सफल पार्नु हुन्छ र हामी सबैजना क्रमबद्ध रूपमा माथि चढ्न सक्छौँ। म यसमा तपाईँले एउटा एकदम महत्त्वपूर्ण प्रसङ्ग जोड्न चाहन्छु, किनकि हजुरहरूले यो आन्तरिक प्रेरणा के हो भन्ने कुराहरू भुल्न सक्नुहुने छैन। एकजना शिष्य गुरुकुलमा पढ्दै हुनुहुन्थ्यो र छुट्टीको बेला घर जाँदै हुनुहुन्थ्यो। घर जाने क्रममा एउटा ठुलो नदी थियो। त्यस नदीमा शिष्य त्यो माथि जानै पर्ने थियो र जाने क्रममा खोला तर्न नसकिसकेपछि अब के गर्ने त, जानु त छँदैछ। त्यसपछि उसले आफ्नो गुरुलाई विश्वास गर्यो र एकदम कन्फिडेन्टका साथ आफूले आफूलाई सम्हाल्यो र आफ्नो जिम्मेवारी त्यो खोला तर्नुपर्नेछ भन्ने कुरा आत्मविश्वासका साथ त्यो खोलामा जय गुरुदेव भनेर झ्याममा हालिसकेपछि फुत्त पारिनु। त्यसपछि छुट्टिसकेपछि फेरि गुरुकुलमा आइपुग्यो र उसको गुरुलाई भन्यो, गुरु मैले त हजुरसँग यति धेरै शक्ति रहेछ, म जब त्यो खोलामा हामफाले म फुत्तै पारी तर्न सकेँ, हजुरको यत्रो शक्ति छ भन्ने मलाई थाहा थिएन। त्यसपछि गुरु फुल्न थाल्नुभयो, हो म भित्र यत्रो ठुलो शक्ति रहेछ। त्यसपछि गुरु पनि जानुभयो, खोलामा जानुभयो। त्यसपछि त्यही ठाउँमा गएर जय गुरुदेव भनेर झुवाममा जब हाम फाल्नु भएको थियो, गुरु त खोलासँगै तल, किनकि गुरु भइसकेपछि आफ्नो गुरुलाई बिर्सिसकेको हुन्छ। त्यसकारण हामी जति ठुलो भए पनि आफ्नो कर्तव्यबाट बाहिर जानु हुँदैन भन्ने कुराहरू मैले हजुरहरू समक्ष राख्न चाहे। मौकाले तपाईँको ढोका ढकढक्याउने छ, तर पहिले ढोका त बनाउनुहोस्। जब ढोका नै छैन भने जति ठुलो मौका आए पनि त्यो ढकढक्याउनेवाला छैन। हामीसँग क्षमता हुनुपर्छ, त्यो क्षमता हामीले विकास गर्नुपर्छ। हामीले आफूलाई एकदम तयारी अवस्थामा राख्नुपर्छ। जुनसुकै अवस्था आइसके पनि त्यसलाई मैले सफल बनाउँछु भन्ने खालको एउटा हामीसँग क्षमता हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ र आत्मबल हुनुपर्छ। हामी त्यसमा सफल हुन्छौँ। यो अज्ञातको भनाइ हो। यसमा साथीहरूलाई थाहा नै छ, जङ्गलको राजा सिंह हुन्छ र जङ्गलमा सबभन्दा धेरै प्राणी भनेको बाँदर हुन्छ। जङ्गलको राजा सिंह, सबभन्दा धेरै जनावर जङ्गलमा हुने भनेको बाँदर भइसकेपछि अब यो मान्छेहरूकै जस्तो बाँदर जङ्गलको राजा पनि चुनावको या भोटिङको सिस्टमबाट खेर्नुपर्छ भनिसकेपछि अब त्यो जङ्गलको राजा के होला? पक्कै पनि बाँदरै हुन्छ। बाँदरले अरू जनावरलाई त पक्कै भोट हाल्दैन। त्यसपछि बाँदर राजा हुन्छ। जब बाँदर राजा भयो,
बाँदर राजा भइसकेपछि बाँदरले स्यालको बच्चालाई लिएर गएर आफ्नो गुफामा राख्यो। त्यसपछि स्यालको बच्चालाई गुफामा लैसकेपछि स्याल फेरि बाँदर भएको ठाउँमा गयो र बाँदरलाई भन्यो, महाराज मेरो बच्चा सिंहले लिएर गयो, हजुरले लिएर आइदिनु पर्यो। त्यसपछि बाँदरले हस् भन्यो, जानै पर्यो, राजा हो। त्यसपछि सिंह ठाउँ गयो। बाँदरको गुफामा छिर्ने आँट छैन। गुफाको वरिपरि रुखमा ओल्लो भित्तो पल्लो भित्तो, तलबाट माथि ओल्तिरबाट पल्तिर दिनभरि दगुर्यो। उसले कुनै पनि काम टुङ्गो लाउन सकेन। त्यसपछि फर्केर आयो, स्याल कुरिरहेको थियो र स्याल कुरिरहँदाखेरि उसले दिन नसकिसकेपछि अब सिंहलाई त यो कुरो थाहा थियो। त्यसपछि सिंहले स्यालको बच्चा लिएर आएर स्याललाई दियो र सम्पूर्ण जनावरले फेरि सिंहलाई नै जङ्गलको राजा भनेर घोषणा गरे र बाँदर बिहा गरे। यो भन्नुको मतलब के त भन्दा हामीलाई आएको अवसरमा हामी तयार भएर बसेनौँ भने हाम्रो हातमा परेको अवसर पनि फुत्किनेछ र त्यसको सदुपयोग अरू कसैले गर्नेछ। त्यसकारण हामी बेलैमा यो बारेमा सचेत हुनुपर्छ र हामीलाई मजबुत बनाएर राख्नुपर्ने हुन्छ। अब हामीले मोटिभेसन त हुने सुरुवात कसरी गर्ने? 1000 मिलको यात्रा एक कदमबाट सुरु हुन्छ। जबसम्म पहिलो कदम चाल्नुहुन्न तपाईँ कहीँ पुग्नुहुन्न। लाओत्सुको यो भनाइ अचम्मै मलाई सान्दर्भिक लागेको छ, हजुरहरूलाई पनि पक्कै लागेको होला। हामी यही भर्चुअल माध्यममा जोडिन पनि हामी बसेको ठाउँबाट यो क्यामेराको अगाडि नआएको भए सम्भव थिएन। हामी धेरै टाढा गएर हामीले उदाहरणहरू पनि हेर्नुपर्ने हुँदैन। कुनै पनि कुराहरू गर्नलाई एउटा पाइला चाल्नुपर्छ, त्यसपछि हामी सफल हुन सक्छौँ। वास्तवमा हामीले काम कसरी सुरु गर्दा हामी भन्छौँ हामीसँग यो छैन, हामीसँग त्यो छैन, उसँग त यति धेरै चिजहरू थियो र गर्न सक्यो, मसँग त केही पनि छैन, मैले के गर्न सक्छु? हामी आत्तिनु पर्दैन। स्टार्ट फोर युआर। हामी जहाँ छौँ त्यहीँबाट सुरु गर्नेछौँ। हामी सुरु गर्नको लागि टाढा जानुपर्ने छैन। युज वाट यु ह्याभ। तपाईँसँग जे छ अरू चिज खोज्नु पर्दैन। अरू चिज त बिस्तारै थपिँदै जाने कुराहरू हुन्। हामीसँग जे छ त्यसलाई हामीले युज गर्नु पर्यो। त्यसपछि डु वाट यु क्यान। अर्थु सारको यो भनाइ तपाईँसँग जे छ, जे सक्नुहुन्छ तपाईँ त्यही गर्नुहोस्, अरू कुराहरू गर्नु पर्दैन। गरेको कुरामा अरू सक्षम हुनुहुन्छ, त्यसपछि हजुरले अर्को कुरा गर्नुहुन्छ, फेरि अर्को कुरा गर्नुहुन्छ। सफल हुनु यसरी नै हो। त्यस कारणले हामी जहाँ छौँ त्यहीँबाट सुरु गर्नु पर्यो। हामीसँग जे छ त्यही साधन प्रयोग गर्नु पर्यो र हामी जे गर्न सक्छौँ सबभन्दा पहिला त्यो गर्नुपर्ने हुन्छ। अब गर्ने कसरी त? कसरी गर्ने भन्दाखेरि स्टार्ट बाई डुइङ वाट्स नेसेसरी। हामीलाई पहिलो आवश्यकता के हो? हामी सबभन्दा पहिला त्यो गर्नेछौँ। देन डु वाट्स पोसिबल। सम्भावना के छ त्यो गर्नेछौँ। त्यसपछि एन्ड सडनली यु आर डुइङ द इम्पोसिबल। जब हामीले नेसेसरी र पोसिबल गरिसकेपछि इम्पोसिबल भन्ने कुरा बाँकी रहँदैन। इम्पोसिबल मिन्स आई एम पोसिबल। त्यसकारण हामी सब ठाउँमा सफल छौँ, सफल हुन्छौँ भन्ने कुराहरू हामीले जान्नुपर्छ र हामीसँग भएको स्रोत र साधनहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ जे बन्न चाहनुहुन्छ त्यही बन्नुहुन्छ। हामी भन्छौँ हामीलाई फलानुले यो बन्न दिएन, उसले यो बन्न दिएन, त्यसले यति नगरेको भए म यो ठाउँमा पुग्थेँ। जहिले पनि अर्कालाई दोष लाउने गर्छौँ। हामी अर्कालाई दोष लाउने होइन, हामी अगाडि बढ्ने हो, ऊ स्वतः पछाडि हट्छ। त्यसकारण हामी के बन्ने हाम्रै हातमा हुन्छ। मानौँ हामी एउटा अन्नको बीज हो, हामी एउटा अन्नको बिउ हो। त्यो बिउ कसैको गोदाममा गएर थन्किएर बस्न पनि सक्छ। रोटी या खाद्यान्न कसैले मिठो परिकार बनाएर खाइदिन पनि सक्छ र कसैले गाई भैँसीलाई दानाको रूपमा प्रयोग गर्न पनि सक्छ। र यदि त्यही बिउ हो माटोमा गएर सङ्घर्ष गर्न पायो भने उसको जीवनचक्र फेरि सुरु गर्छ र बिउकै ठाउँमा रहेर अरू अन्य अन्नले भरपुर मात्रामा सम्पूर्णको पेट भर्न पनि सफल हुन्छ। त्यसकारण हामी सफल हुन सक्यौँ भने र हामीले यी कुराहरूलाई चाहिँ मनन गऱ्यौँ र अगाडि बढ्यौँ, हामीले ज्ञान बढायौँ भने हाम्रो थुप्रै मान्छेहरूलाई हामीले सफल बनाउन सक्छौँ। त्यसपछि हामी जन्मिनुको, हामी यस धरतीमा हुनुको पनि हामीलाई गर्व महसुस हुन्छ।
हजुरहरूलाई यति सुनिरहँदाखेरि कतिको आनन्द आइरहेको छ या हजुरहरूलाई कुनै त्यस्तो बोर फिलिङ त पक्कै भएको छैन होला। यदि हजुरलाई त्यस्तो छ भने हजुरले भन्न सक्नुहुन्छ कस्तो लागेको छ कार्यक्रम, हजुरले भनिरहन सक्नुहुन्छ। यसै क्रममा म हजुरलाई रिफ्रेस गराउनको लागि एउटा एकदमै अर्थपूर्ण कुरा लिएर हजुरसम्म आएको छु। हाम्रो यस नारायणी जुन चितवनको एउटा प्रख्यात नदी नारायणी नदी छ, त्यहाँ डुङ्गामा एकजना विद्वान गइरहनु भएको थियो। त्यस क्रममा माझीलाई सोध्नुभयो, हजुरलाई अङ्ग्रेजी आउँछ? आउँदैन। त्यसो भने तपाईँको 25% जीवन त खत्तमै भयो। त्यसपछि त्यही क्रममा फेरि के संस्कृत आउँछ? आउँदैन। त्यसो भने 50% जिन्दगी त तिम्रो खत्तमै भयो बाबु। त्यसपछि फेरि त्यही क्रममा सोध्नुभयो, के तिमीलाई कम्प्युटर आउँछ? कम्प्युटर आउने भएको भए म किन यो ढुङ्गा चलाएर बस्ने सरजी, मलाई केही पनि आउँदैन, मलाई यही एउटा ढुङ्गा चलाउन आउँछ। त्यसपछि हावाहुरी आयो, त्यहाँ पुरै ढुङ्गा हल्लिन थाल्यो, हलचल भयो। त्यसपछि अब बल्ल जुन ढुङ्गा चलाउने व्यक्ति हुनुहुन्थ्यो उहाँले सोध्नुभयो, सरजी हजुरलाई के पौडी खेल्न आउँछ? त्यो त आउँदैन। त्यसो भने हजुरको जिन्दगी यहीँ आज समाप्त भयो। वास्तवमा हामीसँग भएका कुराहरू हामीले सदुपयोग गर्नुपर्ने हुन्छ र हरेक कुराहरूमा हामीले ज्ञान बढाइरहनु पर्ने हुन्छ भन्ने कुराहरू पनि हजुरहरूलाई मैले प्रश्न पार्न चाहेँ। यो एकदम अर्थपूर्ण छ, यसलाई हामीले मनन गरौँ। जिन्दगीमा हरेक अवसर हरेक चुनौतीहरू आउन सक्छ, त्यो सबैमा हामीले सामना गर्नको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ, केही सिक्नुपर्ने हुन्छ र हामी जान्नुपर्ने हुन्छ। मानिसभन्दा डरलाग्दो प्राणी यस संसारमा अर्को छैन। जर्ज वार्डन शाह। वास्तवमा मानिस यस्तो प्राणी हो, उसले राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। संसार बनाएको पनि विकसित बनाएको पनि मानिसले हो र संसार ध्वस्त पार्दै आएको पनि मानिसले हो। अहिले यही मानवको कारणले कोरोना भाइरसले पनि संसार ध्वस्त पार्न लाग्यो। यो कारण मानवै हो। प्रकृतिलाई बिथलिसकेपछि यो स्वत हामीसँग आउँछ र हामीले यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसकारण इकोसिस्टमलाई चाहिँ सबैजनाले मान्नुपर्ने हुन्छ। के छ त यथार्थ जिन्दगी? हामी जब मोटिभेट हुन्छौँ, हामी अगाडि बढ्छौँ, हामीले सिक्न खोज्छौँ, त्योभन्दा पहिला हामीले जिन्दगीलाई बुझ्नुपर्छ। हामी यस जिन्दगीमा किन आएका छौँ, हाम्रो भूमिका के हो, कसको लागि हामीले यो धरतीमा जन्म लिएका छौँ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। वास्तवमा जिन्दगी के हो त? जब तिमी मर्छौ, तिमी लास हुन्छौ, मान्छेहरू भन्छन् लासलाई यता ल्याऊ, लासलाई त्यहाँ राख, न कसैले तिमीलाई नाम लिएर बोलाउँछन् न नाताले। जिन्दगीमा अवसरहरू ल्याऊ, आफूलाई मनपर्ने कुरामा पैसा खर्च गर, पेट दुखिन्जेल हाँस, खराब नाचे पनि नाच, नजाने पनि पोज दिएर फोटो खिच, बच्चा जस्तै बन। मृत्यु जीवनको ठुलो क्षति होइन, मृत्यु जीवनको ठुलो क्षति होइन। क्षति त त्यति बेला हुन्छ जब जीवन तिमीभित्र जिउँदै मर्दछ। क्षति त त्यति बेला हुन्छ जब जीवन तिमीभित्र जिउँदै मर्दछ। वास्तवमा हाम्रो जीवनको चक्र यही नै हुन्छ। हामी यसरी नै समाप्त भएका हुन्छौँ। जिन्दगीमा जीवन चक्र के हो त? यो कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। हामी यस धरतीमा आउँछौँ, दुनियाँ हाँसिरहेका हुन्छन्, हामी रोइरहेका हुन्छौँ। त्यसपछि हामीले बिचमा धेरै सङ्घर्ष गर्छौँ, कसैले काम गर्छ, जागिर खान्छौँ, कसैले कृषि गर्छौँ, कसैले व्यापार गर्छौँ, हरेक क्षेत्रमा आबद्ध हुन्छौँ। यसरी नै हाम्रो जिन्दगी चलिरहेको हुन्छ। एक दिन हाम्रो जिन्दगीको अन्त्य हुन्छ। अहिलेको ठ्याक्कै त्यो उल्टो हुन्छ। यहाँ हामी लडिरहेका हुन्छौँ, अरू रोइरहेका हुन्छन्। त्यसपछि अन्त्येष्टि हुन्छ। सबैजना जुनसुकै माध्यमबाट अन्त्येष्टि गरे पनि माटोमै गएर मिल्ने हो। त्यसकारण हामी जन्मिनु, यति काम गर्नु, मृत्यु हुनु र अन्त्येष्टि हुनु मात्रै हाम्रो जिन्दगीको चक्र हो। यदि होइन भने हामीले आफूलाई केही अगाडि बढाउनुपर्छ र हामीलाई विकसित गर्नुपर्छ, हामीलाई सक्रिय बनाउनुपर्छ र हरेक कुरामा हामी इन्भल्भ हुनुपर्ने हुन्छ।
जिन्दगीमा जित्नको लागि कसैको साथ भन्दा पनि आफूमा साहस हुनुपर्छ। वास्तवमा जिन्दगी जित्नको लागि यसले साथ दिएन, उसले साथ दिएन, मैले यो गर्न सकिनँ, यो नभएको भए यो गर्थेँ भन्ने कुराहरू भन्दा पनि आफूमा साहस हुनुपर्छ। यो मैले गर्न सक्छु, यो म यो गर्नकै लागि जन्मिएको भन्ने कुराहरू हामीसँग साहस भयो भने हामी अगाडि बढ्न सक्छौँ। वास्तवमा जिन्दगी सार्थक कसरी हुन्छ त? ल यसको हामीसँग त सम्पूर्ण चिज छ। खुट्टलै लेखेर मदन पुरस्कार जस्तो पुरस्कार जितेर आफूलाई सधैँभरि जीवित राख्न सफल झमक घिमिरेलाई एकचोटि हेरौँ। त्यसै गरी स्वर सम्राट नारायण गोपाल गीतै गाएर आफूलाई जिउँदो इतिहास बनाउन सक्नुभएको छ। उहाँले हामी कुनै पनि काम गरेर आफूलाई चिनाउन सक्ने अवस्था हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ। मलाई नसोध कहाँ दुख्छ घाउ, जे छु म ठिकै छु, बिथोल नआऊ, गीत पनि कति मार्मिक छ। यो कुराहरूले पनि हामीलाई प्रश्न हुन्छ कि हामी जे छौँ त्यसमै रमाएर सक्रियका साथ मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्छौँ। एउटा कर्मचारी जसले आफ्नो हातमा बागडोर सम्हालिसकेपछि म उज्यालो नेपाल बनाउँछु भनेर उज्यालो नेपालको परिकल्पना गर्नुभयो र सफल हुनुभयो। नेपाललाई अन्धकार मुक्त बनाउनु भयो र उहाँले पनि आफ्नो जीवन सार्थक बनाउनु भयो। अब उहाँलाई कसैले पनि बिर्सिनेवाला छैन। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँले थुप्रै कृतिहरू लेख्नुभएको छ, धेरै साहित्यहरू लेख्नुभएको छ। त्यसैले नै उहाँ महाकवि हुनुभएको छ। उहाँ पनि कहिल्यै हामीमा लोभ हुनु हुँदैन। उहाँलाई सबैले जन्मेदेखि जब पढ्न थाल्छन् त्यसपछि नै उहाँको बारेमा पढ्न थालिसकेका हुन्छन्। त्यसमा मैले एउटा थोरै कविताको अंश लिएको छु उहाँको पागल कविताबाट। जरुर साथी म पागल यस्तै छ मेरो हाल, जरुर साथी म पागल यस्तै छ मेरो हाल। जब तपाईँले मान्छेले पागल भन्न सुरु गर्दैन तपाईँले केही पनि गर्नुभएको छैन, सामान्य ड्युटी मात्रै गरिरहनु भएको छ। यदि तपाईँलाई कसैले पागल भन्न थाल्यो भने तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुराहरू महसुस गर्नुहोस्। पागल भनेको प्रगतिको बाटोमा निरन्तर अगाडि लम्किने एउटा प्रक्रिया हो। यसले मैले यसरी बुझ्ने गरेको छु। त्यसकारण तपाईँ पागल हुनु भनेको तपाईँलाई पागल हुनुभन्दा पागल हुनुभयो भने त सकिहाल्यो। तर पागल कसैले भन्यो भने तपाईँ सफल हुनुहुन्छ, सफलताको बाटोमा लम्किरहनु भएको छ। र सम्पूर्ण चिज गुमे पनि भविष्य त बाँकी रहेकै हुन्छ। भूमिको यो भनाइ पनि अत्यन्त सान्दर्भिक लाग्यो। हामीसँग यो छ यो छैन भन्दा नि हामीसँग समय छ, हामी जीवित छौँ। जबसम्म हामी जीवित छौँ तबसम्म हामीले सम्पूर्ण चिजहरू गर्न सक्छौँ। त्यसैले सम्पूर्ण चिज गुमे पनि भविष्य त बाँकी रहेकै हुन्छ। हामी अगाडि बढ्न, हामी सफल हुनलाई हामीले एउटा लक्ष्य लिनुपर्ने हुन्छ। के आकाशमा उड्ने प्लेन हवाईजहाजहरू अरू उडेको हेर्नलाई मात्रै बनेको हो? के त्यसमा हामी चढ्ने, हामी उड्ने अधिकार छैन? कि यो जहाजमा उडेर आउनेहरूले हामीलाई जहाजमा चढ्दा यस्तो हुन्छ, म फलानु देश गएँ भन्ने सुन्नको लागि मात्रै हामी जन्मिएको? यदि होइन भने हामी पनि यो जहाज चढेर विश्व घुम्नेछौँ भन्ने कुराहरू हामीले परिकल्पना गर्नेछौँ र अगाडि बढ्नेछौँ। त्यसै गरी बाटोमा गुड्ने चिल्ला गाडीहरू के ती बाटोमा हामीमाथि धुलो र हिलो बर्साउनको लागि मात्रै आएको हो त? हामी छेउमा बसेर त्यो ठुलो त्यो गाडी हेर्नुपर्ने हो? हामीले त्यो गाडीमा चढ्ने अधिकार छैन? यदि छ भने त्यो गाडी चढ्नको लागि हामीले के गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ त्यो हामी गर्नुपर्छ। र यो गाडी म यति समयभित्र चढ्छु भनेर हामीले लक्ष्य लिनुपर्ने हुन्छ। र बाटो जुन होटेलहरू, रेस्टुरेन्टहरू, ठुलो बिल्डिङहरू के हामीले टाढाबाट हेर्नको लागि मात्रै बनेको हो त? के हामीले त्यहाँ गएर खाने, त्यहाँ बस्ने हामीले त्यसको अधिकार छैन? यदि छ भने हामीले त्यहाँ गएर बस्न सक्नुपर्छ। हामीले पनि त्यो बनाउन सक्छौँ। नभए हामी त्यहाँ गएर बस्ने खानेको सम्मको हामीले आँट गर्नुपर्छ र हामी त्यो उद्देश्य पनि पुरा गर्नेछ। के तपाईँहरू यो सबै चिजमा सहमत हुनुहुन्छ? यो हामीले प्रयोग गर्न पर्छ भन्ने कुरा तपाईँको मनमा लागेको छ भने डु नट गिभ अप। तपाईँले त्यसलाई नछोड्नुहोस्, मेहनत गर्नुहोस्। कुनै पनि कुराहरू गाह्रो छ भने नछोड्नुहोस्। इम्पोसिबल भनेको आई एम पोसिबल मैले भनिसकेँ। त्यसकारण सम्पूर्ण चिज पाउँछु भन्ने एउटा ठुलो उद्देश्य राख्नुहोस्, एउटा समय तोक्नुहोस्। त्योभन्दा अगाडिकै समयमा त्यो चिज तपाईँहरू समक्ष आइसकेको हुन्छ। जिन्दगीमा आफ्नो मूल्य बढाउनु छ भने हरेक परिस्थितिको ताप र रात सहनु आवश्यक छ। वास्तवमा हिरा कोइलाबाटै निक्लिन्छ,
त्यो टाढाको कुरा भए सामान्य हामीले एउटा मकैलाई हेरौँ, जुन तपाईँले रुखमै भाँचेको मकै 5 रुपियाँ 10 रुपियाँ घोगा पाइन्छ, जुन त्यसलाई पोल्यो भने 20 रुपियाँ पर्छ त्यसको मूल्य भने हामीले त्यसलाई हामीले रेस्टुरेन्टमा राखेर सानो कचौरामा राख्यौँ भने त्यसको मूल्य 50 पर्छ। त्यसैले जति धेरै सङ्घर्ष गरिन्छ, जति धेरै हामीले दुःख खेपिन्छ, त्यति नै सफल भइन्छ भन्ने कुराहरू हामीले यहाँ महसुस गर्दछौँ। के म नबन्नुला त? संसारका सबै सफल मान्छेहरू के सुरुबाटै धनी थिए? के उनीहरू सफल हुनको लागि उनीहरूको पुर्ख्यौली पेसा नै थियो? कि उनीहरूलाई बाबाआमाले नै तयारी बनाएर जन्माएको? यदि होइन भने विश्वका ठुला ठुला मान्छेहरू के कारणले के गरेर ठुला भएका रहेछन् र केबाट उहाँले शिक्षा लिनुभएको रहेछ भन्ने कुराहरू हजुरलाई मैले यहाँ देखाउँछु। म कसो नबनुला र, गजब छ हिँड्दै शिक्षक, म कसो नबनुला र। खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने, कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पल कम्पनीको मालिक बने, सानैमा चोरी गर्दै हिँड्ने विकासानन्द धार्मिक गुरु बने, साग बेच्दै हिँड्ने थोमस एडिसन जुन हामी अहिले उज्यालो बत्तीमा बसिरहेका छौँ त्यसको आविष्कारक प्रख्यात वैज्ञानिक बने, 7 कक्षा फेल भएका रामकृष्ण ढकाल चर्चित गायक बने, हाम्रै मान्छे सबैले चिन्नुहुन्छ। चिया बेच्ने मोदी भारतको प्रधानमन्त्री बने, भिख माग्ने चार्ली चाप्लिन नामी हाँस्य कलाकार बने, 200 रुपियाँ लिए निस्केका पुष्कर शाह विश्व घुमे, कलेज छोडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने, वेटरको काम गर्दा गर्दै लियोनेल मेसी धनी र चर्चित फुटबल प्लेयर बने। वास्तवमा सफलता के रहेछ? के यो सबै व्यक्तिहरू, मैले जति व्यक्तिहरू देखेँ उहाँहरूको स्ट्याटस एकचोटि हेर्नुहोस्। हाम्रो योभन्दा धेरै उपल्लो लेभलको स्ट्याटस छ। हामीले यहाँ मध्येको कुनै पनि काम गरेका छौँ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूको यो तपाईँहरूले एकचोटि राम्रोसँग हेर्नुभयो भने उहाँहरूको लेभलमा सायद हामी यहाँ कोही पनि छैनौँ, यो कुनै पनि काम गरेका छैनौँ। यदि तलबाट आएर त्यो लेभलमा उहाँले आफूलाई सधैँ जीवित राख्न सक्नुभयो भने के हामी सक्दैनौँ? हामी नगर्ने? आजैबाट प्लान गर्नुहोस्, प्रतिबद्धता गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो पनि हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो। यो कुराहरूले हामीलाई छुन्छ र योबाट हामी परिवर्तित हुनुपर्छ। अब के भन्ने त? जीवन सङ्घर्ष हो। जब एउटा चिलको बच्चा ठुलो हुन्छ र उड्ने बेलामा पुगिसकेपछि उसको माउले, उसको आमाले त्यो बच्चालाई डिलबाट खसालिदिन्छ। डिलबाट खसालिदिइसकेपछि उसँग डु अर डाई, गर या मरको अवस्था हुन्छ। त्यसपछि त्यो बच्चा यदि फटफट गरेन भने भैँमा बजाइदिन्छ, जीवन लीला समाप्त हुन्छ। त्यसै गरेर फटफट गर्न थाल्यो भने आनन्दले खुला आकाशमा राजा पन्छी बनेर उड्न सक्छ। जब पानी पर्छ अरू पन्छीहरू बादलको तल ओत खोज्दै हिँडेको हुन्छ भने चिल मात्रै त्यस्तो पन्छी हो। त्यो पन्छी बादलभन्दा माथि तल पानी परिरहेको हुन्छ, माथिको आकाशमा सलालालालाला आफ्नो पखेटा फिजाएर उड्न सफल हुन्छ। त्यसकारण हामी सङ्घर्ष गरेर अगाडि बढ्ने या जिन्दगीलाई त्यही समाप्त गर्ने यो हाम्रै हातमा छ। त्यसकारण मानिसको सोच र नियत समयअनुसार बदलिन्छ। चियामा झिङ्गा पर्यो भने चिया फालिदिन्छ, घिउमा झिङ्गा पर्यो भने झिङ्गा फालिदिन्छ। झिङ्गा पर्दा पनि कति महत्त्व रहेछ। झिङ्गाले पनि एउटा पर्यो भने कुन चिजको भ्यालु एकचोटि हेर्नुहोस् त, पर्न त झिङ्गै परेको हो नि। त्यसकारण हामी के बन्ने हाम्रो हातमा हुन्छ। हामी हिरा बन्ने कि झुसिल किरा? झुसिल किरा नै हो, हिरा नै हो। हामी हिरा बन्छौँ या झुसिल किरा बन्छौँ यो हाम्रै हातमा छ। हामी पक्कै पनि यदि सुनिसकेपछि झुसिल किरा होइन हिरै बन्छौँ भन्ने प्रतिबद्धता जागेको छ भन्ने मलाई लागिरहेको छ। अब म सक्छु भनेर सोध्नुहोस्, तपाईँ सक्नुहुन्छ। म सक्दिनँ भनेर सोध्नुहोस्, तपाईँ सक्नुहुने छैन। दुवै अवस्थामा तपाईँ सही हुनुहुन्छ। तपाईँले सक्छु भनेर सोध्नुभयो भने तपाईँ सही नै हुनुहुन्छ र तपाईँले सक्दिनँ भनेर सोच्नुभयो भने तपाईँ सही नै हुनुहुन्छ। दुवै अवस्थामा तपाईँ वास्तवमा सही चाहिँ हुनुहुन्छ। यो हेनरी फोर्डको भनाइ हो। यसमा एकचोटि विश्लेषण गर्नुहोस्। सक्छु भनेर सोद्धा सकिँदो रहेछ भने हामी किन नसोध्छौँ? सक्छु भनेर सोचेर अगाडि बढ्नुपर्छ र हामी सफल हुन्छौँ। यसमा मैले छोटो कथा हजुरहरूलाई सुनाउन चाहेँ। एउटा
खरायोलाई सिंहले लहर्दै थियो आफ्नो शिकारको लागि। जब खरायो भागिरहेको थियो सिंह पछि पछि लागिरहेको थियो। खरायो यति जोडतोडका साथ भागेको थियो र माथि टापुमा पुगेर तल हेर्दाखेरि खरायो सिंह चाहिँ थाकेर बसिरहेको थियो। वास्तवमा सिंह त जङ्गलको राजा हो, यसको एक निर्देशनमा पनि खरायो रोकिनु पर्ने थियो, तर उसले आफूलाई त्यसो गरेन। उसले म सक्छु भन्ने उसले प्रतिबद्धता गर्यो। त्यसपछि माथिबाट हेरिसकेपछि सिंहले खरायोलाई सोधे, ए फुच्चे, म त जङ्गलको राजा हो, तँ त सानो फुच्चे एउटा प्राणी, त्यही पनि तँलाई मैले भेट्न सकिनँ किन भनेर सोधिसकेपछि खरायोले माथिबाट मुसुक्क हाँसेर भन्यो, महाराज हजुर राजा हुनुहुन्छ, म एउटा सानो एउटा तुच्छ प्राणी हो र पनि तपाईँ एक छाक शिकारको लागि दगुरिरहनु भएको थियो, म आफ्नो जीवन बचाउनको लागि दगुरिरहेको थिएँ। हेर्नुहोस् मित्रहरू, हामी के को लागि दगुर्छौँ, हामी के को लागि अगाडि बढ्छौँ भन्ने कुराहरू सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामी जीवनलाई कहाँ लान्छौँ र कुन लक्ष्यका साथ अगाडि बढ्छौँ भन्ने कुराहरू यो सानो प्राणीको एउटा जीवनको एउटा उनीहरूको भोजन ग्रहण गर्ने चक्रबाट पनि हामीले सिक्न सक्दा रहेछौँ भनेपछि हामीले केबाट हाम्रो जिन्दगीमा आवश्यक पर्ने कुराहरू सिक्न सक्दैनौँ होला। अब हामीले यति सुनिसकेपछि आनन्दले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि हजुरहरू अलिकति यो प्रतिबद्धता चाहिँ अलिकति सिरियसली लिनुपर्ने भएको भएर हजुरलाई मैले थोरै एउटा चाहिँ अलिकति रिफ्रेस भएर एक्टिभ हुनुहुन्छ भनेर थोरै एउटा गम्भीर एउटा एकदम महत्त्वपूर्ण भनाइरहेको छु। एकजना मान्छे बाख्रा चराउनको लागि खेतमा गएको थियो र खेतमा बाख्राले सबै धानहरू मकै बाली धान बाली खाइरहेको थियो। ऊ रेडियो चढा सुनेर मजाले बस्दै थियो। त्यसपछि त्यो खेतको मालिक आयो र उसलाई गाली गर्यो, तथा नाम गाली गरिसकेपछि उसले सुनिरहेको रेडियो फुटाइदियो। त्यसपछि के भयो होला, रेडियो फुटाइदियो अनि त्यो जुन गाली गर्ने मान्छे त दङ्ग पऱ्यो, किन रेडियो फुटाइदियो? यत्रो धेरै विश्वभरिको समाचार भन्ने यो रेडियोले यहीँ मेरो छेउमा खेती खाएको कुरा किन भनेन भनेर रेडियो फुटाइदिएको थियो। त्यसकारण हामी टाढा नजिक के छौँ, हामीले के गर्ने भन्ने कुराहरू एकदम कमिटमेन्टका साथ गर्नुपर्छ र सही अर्थमा बुझ्नुपर्छ। यो रेडियोमा समाचार त आउने हो, तर उसले त्यत्तिकै जे पाए त्यही समाचार त भन्दैन नि। समाचारको लागि एउटा तथ्य हुनु पर्यो। उसले त्यहाँ बाख्रा चराएको ठाउँमा अन्त रेडियोले चाहिँ कसरी उसको खेती खाएको समाचार भन्न सक्ने अवस्था थियो र मित्रहरू। त्यसकारण हामी अगाडि बढ्नेछौँ र यो हामी सबैजनालाई म एकचोटि भन्छु, सबैजना एक्टिभ हुनुहोस्, तपाईँहरूको हात अगाडि राख्नुहोस्, एकचोटि जोरदारका ताली बजाउनुहोस् र म जे भन्छु दुईचोटि तिनचोटि हजुरहरूले सँगसँगै भन्नुहोला, आई एम द बेस्ट। अनम्युट गरेर भन्न सक्नुहुन्छ, आई एम द बेस्ट, I am the best. आई एम द बेस्ट। I am the best. म नै सबभन्दा राम्रो मान्छे हो, अरू राम्रो हुनुहुन्छ र सबैभन्दा राम्रो चाहिँ म नै हो भन्ने कुरो हामीले आफूलाई विश्वास गर्नु पर्यो। त्यसपछि आई क्यान डु इट, आई क्यान डु इट, आई क्यान डु इट, आई क्यान डु इट। यो मैले नै गर्ने हो र म यही गर्नको लागि जन्मेको हो। कसैले नसके पनि यो गर्नको लागि म चाहिँ सक्षम छु भन्ने कुरा हामीले जहिले पनि विश्वास गर्नु पर्यो। गॉड इज अलवेज विथ मी, गॉड इज अलवेज विथ मी, गॉड इज अलवेज विथ मी। भगवान सधैँ मेरो साथमा हुनुहुन्छ, त्यसकारण म आजसम्म छु। भगवान सधैँ मेरो साथमा हुनुहुन्छ, त्यसकारण म आज छु। मैले हार्नु पर्ने छैन, मैले जे आँछु त्यो भगवानले पुऱ्याइदिनु हुनुहुन्छ, सपोर्ट गर्ने हुनुहुन्छ। आई एम द विनर, आई एम द विनर, आई एम द विनर। म विजेता हो, यो विश्वमा म विजेता हुनको लागि जन्मिएको मान्छे हो। म लुजर हुनेवाला छैन। म जे काम गर्छु त्यो सफलताको साथ गर्छु र अगाडि बढ्छु भन्ने कुराहरू महसुस गर्नुपर्ने हुन्छ। टुडे इज माई डे, टुडे इज माई डे, टुडे इज माई डे। वास्तव
वास्तवमा आजको दिन मेरो हो। आज भनेको के हो भन्दा हिजोको भोलि र भोलिको हिजोलाई आज भनिन्छ। त्यसकारण आजको दिन हामीले सफल बनाउन सक्यौँ भने हिजोलाई सुधार्न सक्छौँ, भोलिलाई प्लानिङ गर्न पनि सक्छौँ। त्यसकारण टुडे इज माई डे भनेर हामी अगाडि बढ्नेछौँ। आजको दिन सफल बनायौँ भने हाम्रो भविष्य सुनिश्चित हुनेछ। वास्तवमा भगवान्, हामी त मानव हो, हामीसँग थुप्रै प्लानहरू छ, थुप्रै आइडियाहरू छ र भगवान्ले सधैँ एउटा मात्रै शब्द छ, त्यो पनि तथास्तु। हामीले यो सबै गर्छौँ भन्छौँ, हामी सबै यसलाई गर्छौँ भन्छौँ, हामी भगवान्ले भन्नुहुन्छ तथास्तु। हामीले गर्न सक्दैनौँ भन्छौँ, भगवान्ले भन्नुहुन्छ तथास्तु। एउटा मात्रै शब्द छ भगवान्सँग, उहाँले सुधार दिन सक्नुहुन्न। हामीले प्रतिबद्धता गर्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ, जिन्दगीमा सफल हुनुपर्ने हुन्छ, सकिन्छ। यो अब्दुल कलामको भनाइ थियो, डु समथिङ ग्रेट। जिन्दगीमा जन्म लिइसकेपछि एउटा त महत्त्वपूर्ण काम गर्नै पर्छ, जुन कामले हामीलाई जिन्दगीभरि सम्झिन सकिन्छ। यदि हजुरहरूलाई मेरा कुरा राखिसकेपछि म राखिसकेँ र पक्कै पनि हजुरहरूले यहाँबाट धेरै कुरा लिनुभयो र आवश्यक कुराहरू हजुरहरूको जिन्दगीमा अहिलेबाट सुरु गर्नुहुनेछ र कुनै त्यस्ता नराम्रा, त्यस्ता सुधार्न पर्ने कुराहरू छ भने हजुरले मलाई नै फिर्ता दिनुहुनेछ र अर्को अवसरमा म त्यसलाई एकदम सुधारेर धार लगाएर हजुरहरू समक्ष पेश गर्नेछु भन्ने बाचाका साथ हजुरहरूसम्म चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूको समय सुखद रहोस्। धन्यवाद। यदि प्रश्न छ भने हामी अन्तिममा छलफल गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।